खै सुन्नु भएको छ? माइक 2-3 जनाले अनम्युट गरेर बस्छौँ त। लास्ट क्लासमा हाम्रो कर्ड बिममा के भइसक्यो हो भनौँ त। सर त्यो हामीले विभिन्न क्रस सेक्सनहरूको लागि त्यो आर बार र आरको फर्मुलाहरू सारेको छ। ल पहिले त्यसमा के बुझ्यौ त? कर्ड बिम भने कस्तो हो? हामीले के निकालेको? ल एकजनाले भन्नु त, सर भनौँ त। त्यसैले हामी कन्टिन्यू गर्छौँ। कतिको बुझेको छौ त? ल सुनौ न त। कि मैले नाम लिएर भन्नु पऱ्यो, बोलाउनु पऱ्यो? कसरी भन्ने हो? केशव पौडेल भन त। हामीले लास्ट क्लासमा के पढ्यौँ, के बुझ्यौ, के बुझेको छैन? कर्ड बिमको मात्रै जाउँ है, त्यो नगरी स्ट्रेन्थ टेन्सनको परेन। हजुर सर। ल के अस्ति लास्ट क्लास हामीले के गर्यौँ भनौँ त ल सर र? अस्तिको लास्ट क्लासमा चाहिँ सर हामीले यो साउन्ड क्लियर छैन है। साउन्ड अड्के आएको छ। नेट स्लो भएर होला सर। ल भन त अब। अस्तिको क्लासमा सर न्युट्रल एक्सिसको लोकेसन अनि त्यही सेन्ट्रोइड एक्सिसको लोकेसन पत्ता लगाउन गरे। त्यही चारवटा क्रस सेक्सनको लागि। पहिला कर्ड बिम भनेको के हो हामीले डिस्कस गरेको थियौँ नि त। कर्ड बिम कस्तो हुन्छ? कर्ड बिममा चाहिँ सेन्ट्रोइड एक्सिस र न्युट्रल एक्सिस चाहिँ एउटा पोइन्टमा एउटै लाइनमा चाहिँ लोकेट हुँदैन, कोइन्साइड हुँदैन। अनि न्युट्रल एक्सिस चाहिँ कहाँ पर्नु पर्ने रे? एउटै ठाउँ नपर्ने भनेपछि त सेन्ट्रल एक्सिसको तल माथि पर्छ होला नि, कता पर्छ भनेको थियो? न्युट्रल एक्सिस तलै पर्छ सर। जहिले तलै पर्छ। अब त्यो स्ट्रक्चर लोड कतिको छ भन्नेमा डिपेन्ड गर्छ सर। अनि त्यसरी कुरा गरेको थियो र। ल अर्कोले भनौँ त, विनायक लोहनीले भन्नु त। हजुर सर। न्युट्रल एक्सिस हाम्रो कहाँ पर्नुपर्छ? जहिले कता पर्नुपर्ने छ? हामीसँग एउटा कर्ड बिम छ भने सेन्ट्रल एक्सिसको माथि पर्छ, तल पर्छ, अब कसरी कहाँ पर्छ? कसरी तिमीहरूले छुट्याउँछौ त? किन क्वेसनमा तिमीलाई के पनि दिया हुँदैन, सेन्ट्रल एक्सिस पनि दिया हुँदैन, न्युट्रल एक्सिस पनि दिया हुँदैन। कता पर्छ त? कसरी निकाल्छौ त? त्यो कसरी बेन्ड हुन्छ भन्ने डिपेन्ड गर्छ होला सर। त्यही त, त्यो बेन्ड भएको छ। ल एकातिर बेन्ड भएको छ भने ल कन्केभ छ अरे। ल म यहाँ स्क्रिन सेयर गरिदिन्छु। किन यो बेसिक कुरा हो, पहिला यो बुझ्नु पऱ्यो है। फेरि मैले क्वेसन मात्र प्रोसेस मात्र जाने पनि हुँदैन नि त। हामीले अस्ति क्लासमा डिस्कस गरेका थियौँ, खै कतिजनाले बुझ्नु भयो भएन, त्यही कुरा है। ल हामीसँग फर इक्जाम्पल यस्तो खालको कर्ड बिम छ। ठिक छ, यस्तो खालको कर्ड बिम छ। मैले क्रस सेक्सनमा गएँ है। सो मेरो बेन्डिङ मोमेन्ट यसरी लागिरहेछ भने ल मेरो पोइन्ट यो यहाँ ए छ, यहाँ पोइन्ट बी छ। फर इक्जाम्पल मेरो सेन्ट्रल एक्सिस यता छ, कहीँ यता छ है भने न्युट्रल एक्सिस कहाँ पर्छ? तल पर्छ कि माथि पर्छ त? तल पर्छ। किन तल परेको? तल कम्प्रेसन भयो, माथि टेन्सन भएको छ। अनि न्युट्रल एक्सिस भने चाहिँ अब के अरे स्ट्रेस जेरो लाग्छ नि त त्यहाँ।
त्यो तल पर्छ भन्छ किन चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन। ल कसलाई थाहा छ भनौँ त, कन्फिडेन्टली भन्नु पर्यो। ठिक छ तल पर्छ, अब तल किन परेको त, किन फेरि यही फिगरमा अर्को फिगर यस्तो खाले पर्यो भने फेरि तिमी तल नपर्न सक्छ होला। यस्तो फिगरमा मैले ल यसरी मुभमेन्ट चाहिँ बाहिर बाहिर लगाइरहेको छ। रेडियसको कर्वेचरको डिरेक्सनमा पर्छ होला। जहिले पनि टुवर्ड्स द कर्वेचर है। यसो कर्वेचर जता तल परिरहेको छ त्यता पर्नु पऱ्यो। हामीले अस्ति कुरा त्यही अनुसारले डिस्कस गरेको थियौँ हेर त। सो यो बेसिक कुरा है। सो त्यही कारण सानो सानो कुराहरूमा चाहिँ केयरफुल हुनु पऱ्यो, किन त्यही अनुसारले तिमीहरूको बिग्रिने चान्सेस भनेको त्यहीमा फरक पर्छ। मैले अस्ति कहाँ भनेको थिएँ, एउटा स्लाइडमा मैले कुरा गरेको थिएँ, कर्वेचर चाहिँ जहिले पनि टुवर्ड्स न्युट्रल एक्सिस चाहिँ जहिले पनि टुवर्ड्स कर्वेचर पर्नु पऱ्यो है। कता थियो है, कुन एउटा स्लाइडमा मैले भनेको थिएँ नि त है। Neutral axis does not coincide with the cross section but shifted towards the center of curvature of the beam है। जहिले पनि सेन्टर अफ कर्वेचर टुवर्ड्स चाहिँ पर्नु पर्यो। ठिक छ ल, यो हो भने यसमा हामीले अरू पढेको एउटा डिस्ट्रिब्युसन अफ कर्भ, स्ट्रेट बिममा लिनियर हुन्थ्यो, कर्भ बिममा चाहिँ नन लिनियर हुन्छ है। अब अस्ति हामीले क्वेसन गरेको चाहिँ एउटा क्वेसन गरिसकेका छौँ है। भन त सर हजुरले लेक्चर स्लाइड हाल्दिनु भएको छ कि मैले नभेटे हो? लेक्चर स्लाइड मैले हालेको छैन, हाम्रो टपिक भ्याएपछि मात्र म हालिदिन्छु है। मैले हालेको छैन लेक्चर स्लाइड। पहिलाको नि मैले त्यसलाई अपग्रेड गराएको छु। मैले उता थापाथलीको र उता पोखरा सरसँग कन्सल्ट गरेर सबैलाई एउटै कमन होस् भने किसिमले हामीले स्लाइडहरू कम्पाइल गर्दैछौँ। म त्यो कम्पाइल भएपछि म च्याप्टर 1 च्याप्टर 2 चाहिँ म हालिदिन्छु ल, आज हालिदिउँ ल। त्यो लगभग हाम्रो कम्पाइल भइसकेको छ, म त्यो हालिदिउँ है। अस्ति हामीले एउटा यो क्वेसन गरिसक्नु भएको है, गर्नुभएको? गर्नुभएको हो कि नै यस्तो खालको कि क्वेसन मात्रै सानो हालिदियो? ल एउटा यो क्वेसन कम्प्लिट, ल एउटा क्वेसन कम्प्लिट गरौँ ल। यो गरौँ, यो पछि हाम्रो अर्को भेराइटी क्वेसनमा जाउँ ल। ल यो क्वेसनमा एउटा कर्भ बिम छ जसको इन्टरनल रेडियस चाहिँ 40 mm छ र यसमा बेन्डिङ मोमेन्ट लागिरहेछ 68 न्युटन मिटर है, मोमेन्ट लागिरहेछ। अनि यसको क्रस सेक्सन चाहिँ रेक्ट्याङ्गुलर रहेछ जसको ब्रेड लेन्थ 30 mm, ब्रेड 20 mm रहेछ है। Determine the stress at point A and B. ल सबैले यो क्वेसन गरौँ त। अब यो सिम्पल टाइप क्वेसन भयो। अब त्यसपछि हामी अर्को यसमा भेराइटी क्वेसनमा जान्छौँ है। ल यस्तो खाले क्वेसन गर्ने भने पहिला के गर्नु पर्यो? व्हाट यु हैव टु फाइन्ड आउट? खै भनौँ नि त। आर बार नि के हो? सेन्ट्रोइडल एक्सिस। पहिला सेन्ट्रोइडल एक्सिस निकाल्नु पर्यो। सेन्ट्रोइडल एक्सिस पछि कुन निकाल्ने? न्युट्रल एक्सिस। न्युट्रल एक्सिस है। अब न्युट्रल एक्सिस निकाल्नलाई पहिला तिमीले आरआई दिइरहेछ भने आरओ निकाल्न सकिन्छ। आउटर रेडियस कति छ? आरआई प्लस 20। अनि त्यो पछि अब यो त हाम्रो रेक्ट्याङ्गुलर क्रस सेक्सन छ। ल यसमा अब टेन्सन कहाँ हुन्छ, कम्प्रेसन कहाँ हुन्छ भन्नु त? एमा टेन्सन हुन्छ कि कम्प्रेसन हुन्छ? कम्प्रेसन। एमा कम्प्रेसन, बीमा चाहिँ टेन्सन। ल टेन्सन अब फर्मुला तपाईँले युज गर्नु। ल एन्सर निकाल्नु त कति कहाँ छ। सिम्पल क्वेसन छ है। फर्मुला चाहिँ बरु याद हुनु पर्यो।
ल कति एन्सर आउँदै गयो भन्दै जाउँ त। यसमा पहिला आरआई गिभन छ है। आरआई गिभन भएपछि तपाईँले आरओ गर्न निकाल्न सक्नुहुन्छ। त्यसपछि लोकेसन अफ आर बार र क्यापिटल आर निकाल्नु पर्यो है। सो सेन्ट्रल एक्सिस कता पर्छ, कति आयो सेन्ट्रल एक्सिस भन्नु त? 50 मा है। अनि आर चाहिँ कति आयो, न्युट्रल एक्सिस कति आयो? सबैले क्लास आउँदाखेरि क्यालकुलेटर कम्पलसरी ल्याउनु होला है। क्यालकुलेटर हामीलाई जहिले चाहिरहेको हुन्छ। यो के हो त, रेक्टेङ्गुलर हो भनेपछि आर अपन के छ, बी अपन होला है। के हो फर्मुला यसको? H/Ln R naught by Ri. ln r naught by ri। ल यो गर्दा कति आयो आन्सर? 15 आएछ। 49.33 49.33 mm मा होला है। ठिक छ, गर्दै जाउँ है सबैले। यो भइसकेपछि अब हामीलाई चाहियो स्ट्रेस एट पोइन्ट ए एन्ड बी। अब एट ए को लागि सिग्मा ए को लागि रेडियस कति त? यसको लागि रेडियस कति हुन्छ, स्मल आर कति हुन्छ थाहा छ है तपाईँलाई? यहाँ हामीसँग गिभन छँदैछ, क्यापिटल आर थाहा भयो। स्मल आर भनेको कति हो भन्नु त? 40 mm 40 mm है। सो यो आर एउटा मात्र भेरिएबल हो है। सो एमा गर्दाखेरि 40 राख्नु पर्यो, बीमा गर्दाखेरि कति हुनु पर्यो त? बीमा 60 है। ल यो गर्दाखेरि अब कति भ्यालु आयो त? हामीलाई चाहिएको त यो मात्र हो। हामीसँग आर हामीले निकालिसकेका छौँ, स्मल आर थाहा छँदैछ। क्यापिटल ए चाहिँ कति हो? एरिया अफ क्रस सेक्सन कति निकाल्नु भयो? पहिले निकालिराख्नु भयो बेटर हुन्छ है। पछि डाइरेक्ट भ्यालु मात्र पुट गर्दा हुन्छ। एरिया अफ क्रस सेक्सन मात्र गिभन छ 30 × 20 है। सबै हाम्रो एमएम मा छ भनेपछि यो 68 न्युटन मिटरलाई तपाईँले एमएम मा लानु होला है। सबैलाई एउटै युनिटमा राख्नु है। सो युनिट फरक फरक नगर्नु होला। कि सबैलाई एमएम मा लानु कि सबैलाई मिटरमा ल्याउनु, युनिट चाहिँ ख्याल गर्न होला। ल यो सल्भ गर्दा कति आयो भन्नु त? सिग्मा ए कति आयो, सिग्मा बी कति आयो? यति गरे पुग्यो हाम्रो त। निकाल्नु भयो? सिग्मा ए तपाईँहरूको नेगेटिभ आउनु पर्यो है। सिग्मा बी पोजिटिभ आउनु पर्यो। कसैको सल्भ गर्न सकिसक्यो हो कि? सर भन्नु न। त्यो सिग्मा ए मा हैन, एम टाइम आर माइनस आर छ हैन, स्मल आर भनेको त्यो कन्फ्युज भयो सर। कुन आर हो त्यो? कुन चाहिँ आर? यो स्मल आर
हजुर हजुर स्मल आर ए को लागि गर्दाखेरि यहाँ सेन्टरदेखि यहाँसम्म डिस्टेन्स कति हो त एसँग यो ए भनेको आर भनेको भेरिएबल हो भनेपछि यहाँसम्मको लागि ए को लागि गर्दाखेरि चाहिँ रेडियस 40 लिनु पर्यो बी को लागि कति लिनु पर्यो त 40 + 20 60 लिनु पर्यो बुझ्यो है त्यो यो मेन यही हो कुरा बुझ्नुपर्ने थियो अघि मैले त्यही कुरा भनिरहेको थिएँ सिम्पल अरू सबै हामीलाई थाहा भइसकेको छ एम थाहा छ क्यापिटल आर बार थाहा छ ए थाहा छ है यो आर भनेको इट इज भेरिएबल ए को लागि गर्दाखेरि सो सेन्टर यहाँसम्म डिस्टेन्स 40 लिनु पर्यो बीसँग गर्दाखेरि 40 + 20 वा तपाईँले यहाँ कहीँ बिचतिर गर्नुभयो भने त्यो कति डिस्टेन्समा छ त्यो थाहा हुनु पर्यो सो त्यहाँसम्मको आर लिनु पर्यो रेडियस भयो है कति निकाल्नु भयो भन्नु त एन्सर खोइ क्यालकुलेट गर्नु भएको छैन क्यालकुलेट गर्ने किसिममा सकिनु पर्ने 3.95 into 10 to the power minus 3.9 into 10 to the power कति 10 minus 5 कुनमा युनिट कुनमा आयो न्युटन मिटर न्युटन पर एमएम न्युटन पर मिटर होला हैन मिटर स्क्वायर होला न्युटन पर एमएम स्क्वायरमा जम्मा यति मात्र आयो हैन होला आन्सर चेक गरौँ त फेरि धेरै कम आयो न्युटन पर मिटर स्क्वायरमा सबै डाइमेन्सन के एमएम मा गरेछ कि मिटरमा गरेछ तिमीले एमएम मा गर्दा रङ हुन सक्छ सर त ल ठीक छ मिटरमा गर्दाखेरि सबैको एउटै आन्सर आउनु पर्यो गरौँ त चेक गरौँ तर पोजिटिभ ए मा चाहिँ आउँदो रहेछ त्यो फर्मुलाबाट यो फर्मुला ए मा पोजिटिभ आयो हैन होला ए मा नेगेटिभ आउनु पर्यो सर मेरो पनि पोजिटिभ आयो ए पोजिटिभ आयो यो पोजिटिभ आयो भने के गर्नु पर्यो त यो चेन्ज गर्नु पर्यो आर बार माइनस आर लाई चाहिँ तिमीले आर माइनस आर बार मा कन्भर्ट गर्नु पर्यो पोजिटिभलाई कम्प्रेसन भन्ने पनि भयो पाइदैन त्यस्तो गर्न पाइदैन तिम्रो त्यस्तो आछ भने आर बार माइनस आर लाई चाहिँ के गर्नु पर्यो त आर माइनस आर बार मा कन्भर्ट गर्नु पर्यो है ल गरौँ त Mr. 25.176 Newton per meter square 20 कति 20 25 sir 25.176 के हो युनिट Newton per meter square mm square sir न्युटन पर एमएम स्क्वायर भनेपछि यो नै के हो एमपी हो के न हजुर त्यो लेख्न सक्नुहुन्छ है ल 25 आयो अनि अर्को सिग्मा बी कति आयो त यो के आछ पोजिटिभ आछ कि नेगेटिभ आछ त्यो चेन्ज गर्दा सर नेगेटिभ आउँछ त्यही त किनकि हाम्रो सिग्मा ए चाहिँ नेगेटिभ आउनु पर्यो त्यही कारणले यस्तो पोजिटिभ आयो भने आफ्टर करेक्सन भनेर लेख्ने आफ्टर करेक्सन सिग्मा ए इक्वल्स टु -25.176 भनेर लेख्ने है चेन्जिङ आर बार माइनस आर इन्टु आर माइनस आर बार किन हाम्रो ए टेन्सनमा कम्प्रेसनमा छ बी टेन्सनमा छ भनेपछि ए चाहिँ हाम्रो नेगेटिभ आउनु पर्यो बी चाहिँ पोजिटिभ आउनु पर्यो है सो त्यो अनुसारले कहिले काहीँ चेन्जेस पनि गर्नुपर्ने हुन्छ मैले त्यही कारण त्यो चेन्ज गर्नु पर्यो कारणले यो क्वेसन गराएको बुझ्नु है ल सिग्मा बी चाहिँ कति आयो त भन्नु त सिग्मा बी कति आयो अर्को पनि यही आएको अर्को फरक आएको छ भने आन्सर भन्नु है So 39.45 minus 39.45 minus त्यही नै आछ त्यो डिफरेन्ट आछ नि त 39. minus 39.45 सिग्मा बी को ए को हजुर
यही फर्मुलामा माइनस आइरहेछ कि प्लस आइरहेछ? त्यही फर्मुलामा माइनस भएर हाम्रो क्यापिटल आर कति छ? 49.33 छ। आर कति छ हाम्रो? 40 छ नि त। भनेपछि त पोजिटिभ आउँछ होला नि यसमा। पोजिटिभ आउँछ, त्यसलाई नेगेटिभ बनाउँदाखेरि कन्भर्ट त्यो गर्छ एन्सर 39. ल 39.45 लाई त्यति आउनु पर्यो। सिग्मा बी को कति आयो त? सबैको एउटै आउनु पर्यो एन्सर। सिग्मा बी चाहिँ 30 आयो सर। 40 एक्ज्याक्ट 40 आयो कि 40 पोइन्ट समथिङ आछ? 30 ए 30 हैन के? ठ्याक्क 30 आछ कि अलिक अरु भ्यालु पनि छ? 29.9 30.08 30.08 ल ठिकै छ। 29 पोइन्ट समथिङ 99 वा 30.08 ठिकै छ। ल किन हाम्रो जो पछि कतिसम्म ल्याएको छ त्यसमा भयो। सो यो एन्सर हाम्रो एमपिएम आयो है दुईटैको। बुझ्नु भयो हैन? सो यो एन्सर चाहिँ तपाईले लेख्नु पर्यो ब्र्याकेटमा इट इज कम्प्रेसिभ र यो चाहिँ ब्र्याकेटमा के लेख्नु पर्यो? टेन्साइल लेख्नु पर्यो है। सो यो पनि लेख्नु भयो भने तपाईको मार्क्स कम्प्लिट प्रोसेस कम्प्लिट भयो। ल यसमा कसैले कन्फ्युजन छ भने सोध्नु है। सिम्पल छ, केही प्रब्लम नहोला यसमा त। सबैले एन्सर चेक गर्नु है। मेन यसमा चाहिँ तपाईहरुको प्रोसेस गर्नुहुन्छ, फाइनल एन्सर तपाईको कमन आएन भने मार्क्स अलिअलि घट्छ। त्यही कारणले मार्क्स चाहिँ फुल मार्क्स ल्याउनलाई चाहिँ एन्सर पनि सबैको एउटै ल्याउन ट्राई गर्नु। भयो। नेक्स्ट क्वेशनमा जाउँ हामी। हुन्छ है? खोइ अलि बोलौँ न। हुन्छ सर। ल ल सबैले त्यसो नेक्स्ट क्वेशनमा जाउँ त। ल यो क्वेशनमा जाउँ है। यो फिगरमा हाम्रो एउटा कर्भ बीम दिइरहेछ जसको क्रस सेक्सन चाहिँ कसो छ त? टी टाइपको रहेछ है। सो यो टी टाइपको क्रस सेक्सन छ। यसमा बेन्डिङ मुभमेन्ट यसरी लागिरहेछ र यसको तलको हेर्नु डाइमेन्सन सेन्टरदेखि एसम्मको 150 छ, त्यो पछि यो माथिको 45 र तलको 135 छ। यो तलको 36 बुझिरहनु भएको छ? क्वेशन हेर्नु त। बुझिन्छ कि बुझिँदैन? खै तिम्रो रेस्पोन्स दिनु चाहिँ कति ढिलो गर्छौ त? रेस्पोन्स त देऊ। बुझा छ भने छ भनौँ, छैन भने छैन भनौँ। छैन है? ल यो तलको भनेको मिनिङ चाहिँ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म सबै इक्वल छ अरे। सो अल आर 36 mm। यो एनदेखि यहाँसम्मको 36 mm, यहाँदेखि यहाँसम्म पनि 36 mm, यहाँदेखि यहाँसम्म पनि 36 mm है। सो यो तिनटालाई एकैचोटि एरोल देखाएको छ। तिनटै चाहिँ 36 mm भनेको। बुझ्यो? एकचोटि फेरि भन्नु त सर। हैन ग्याप मात्र हो। यो एनदेखि यहाँसम्मको ग्याप 36 mm, यहाँदेखि यहाँसम्म पनि 36, यहाँदेखि यहाँसम्म पनि 36 mm भनेको, अरु केही पनि हैन। त्यही त क्वेशन हेरेर झुकिनु पर्दैन। यो कुनै ग्राफहरु दिएको हैन, यो तिनटैको डाइमेन्सनमा दिएको हो भनेको। बुझ्यो है? त्यो क्वेशनमा कहिलेकाहीँ झुकिन सकिन्छ। त्यही कारणले मैले देखाइदिइहालेको अहिले। लास्टमा आएर फेरि बल्ल क्वेशन सबै सकेपछि सर यो बुझेन भन्छ। ल अब यो क्वेशन गर्न सकिन्छ होला? अस्ति हामीले फर्मुला लेखेका छौँ, त्यही फर्मुला युज गरेर गरौँ त। त्यसमा केही पनि चेन्जेस गर्ने हैन है। सो b1 bi तिमीले फेरि चेन्जेस गरेर बस होला। सो केही पनि चेन्ज गर्नु पर्दैन। तिमीले रेफरेन्स लाइन कहाँदेखि छ त? मेरो सी यहाँदेखि छ। यो सेन्ट्रल लाइनदेखि यहाँसम्म एन्डतिर। सबैले आफै प्र्याक्टिस गरौँ अनि त्यसमा केही कन्फ्युजन भयो भने चेक गरौँ।
के छ आर कति निकाल्नु भयो सेन्ट्रोइडल एक्सिस फर्मुला युज गर्नुभयो होला है कति आयो 217.5 आर बार 217.5 आयो ठिक छ 217.5 4 जस्तो देखिन है 2 जस्तो देखिनु पर्यो अनि क्यापिटल आर चाहिँ कति आयो भन्नुभएको 205.63 होला सर 205.63 ल ठिकै छ ल ठिक ल यो विषय निकाल्न सक्नुहुन्छ सिग्मा ए यसमा पनि चेक गर्नु त सिग्मा ए हाम्रो एमा के हुनुपर्ने टेन्सन हुनुपर्ने कि कम्प्रेसन हुनुपर्ने अहिलेको यो फियर क्वेसन लगभग उस्तै छ नि त भनेपछि यसमा पनि चेन्ज गर्नुपर्छ होला है आर बार माइनस आर करेक्सन गर्नुपर्ने होला सर त्यो m को भ्यालु कति हो त क्वेसनमा हेरौँ न त्यही क्वेसन देखिन 20 किलो न्युटन मिटर युनिट पहिले कन्भर्ट गरौँ है न्युटन मिटरमा छ हाम्रो अरु सबै डाइमेन्सन एमएम मा छ कसैलाई आर बार र क्यापिटल आर निकाल्न प्रब्लम भएको छ कसैलाई छ भने सोध्नु है एकचोटी भन्दिनु न सर त्यही हाम्रो नर्मल फर्मुला युज गर्दा हुन्छ नि त यो फर्मुला हेरौँ त त्यही त्यसको लागि त्यही फर्मुला युज गर्नुपर्ने कुन हो त यो वाला सो यसमा सेन्टरदेखि यहाँसम्म डिस्टेन्स जुन इनर छ त्यसलाई बिआई नै मान्नु पर्यो आउटरलाई बिओ नै लिनु पर्यो सो फर्मुला यही युज गर्ने है जुन यो हाम्रो एक्सिससँग नजिक भएको बिआई र आउटर भएको बिओ है त्यो अनुसार C1 र C2 त्यो अनुसार यो रिलेसन यही रिलेसनमा युज भएर तपाईले आर बार र क्यापिटल आर को फर्मुला युज गर्नुपर्ने हो अरु केही पनि नयाँ गर्नु पर्दैन यसो जस्ट भ्यालु मात्र पुट गर्नु सो यसमा तपाईको इन केस टी सेक्सन उल्टो भयो भने के फरक परेन जस्ट तपाईको C1 र C2 मात्र ठुलो सानो हुने हो फर्मुला चाहिँ यही फर्ममा हुने भयो है यही युज गर्नु भएन फर्मुला अब तपाईले सेन्ट्रोइडल एक्सिस पहिलाको तरिकाले तपाईले R1 बार R2 बार निकालेर गर्दा नि हुन्छ है त्यो मेथडहरु पहिले तपाईले जुन गर्नु भएको छ सेन्ट्रोइडल एक्सिस निकाल्नलाई सायद स्ट्यान्डर्ड मटेरियलमा यो फर्मुला युज गर्नु भएको थिएन होला है त्यो पहिलाकै मेथड तपाईलाई सही लाग्छ नि पहिलाकै मेथड युज गर्दा नि एन्सर एउटै आउँछ सेन्ट्रोइडल एक्सिसको लागि क्यापिटल आर को चाहिँ फर्मुला तपाईले याद गर्नु पर्यो भएको बुझ्यो यो फर्मुलाहरु चाहिँ टाइम टाइममा एउटा साइडमा राख्दै गर्नुपर्ने हो तपाईले नयाँ फर्मुलाहरु गाह्रो हुन सक्छ ल यो पछि कति आन्सर आयो भन्नु त सिग्मा ए कति आयो
64 आउनुपर्ने हो सर। त्यस्तै होला। कति 64 पोइन्ट कति आयो? -64.288. अनि तल सिग्मा बी चाहिँ 65.33. 65.33 ठिकै छ। एमपिएमै आयो हैन? सबैको यो आछ आन्सर? सर माथिको 6.428 चाहिँ आज हैन युनिट मिलाउँ न। युनिट मिलायो भने के फरक पर्दैन। यो अहिले आन्सर निकालेको उनीहरूले न्युटन पर मिलिमिटर स्क्वायर भने चाहिँ यो एमपिएमा आएको आन्सर भयो। तिम्रो युनिट अर्कै छ भने केही फरक पर्दैन। युनिट चाहिँ केयर गर। है जजको सकेको छ उनीहरूले पनि लास्टमा आन्सर यो निकाल्न ट्राई गरौँ, किन आन्सर सबै कमन आओस् है। सो माथिको हाम्रो कम्प्रेसिभ फोर्स छ माइनस आउनु पर्यो, तलको पोजिटिभ आउनु पर्यो। यदि आ छैन भने के गर्नु पर्यो? आर बार माइनस आर को ठाउँमा आर माइनस आर बार गर्नु पर्यो है। सो यसको सट्टामा चाहिँ यु हेभ टु कन्भर्ट इट इन्टु आर माइनस आर फर्मुलामा चाहिँ तलपट्टि फर्मुला यो गर्दा हुन्छ, वा पछि आफ्टर करेक्सन भनेर गर्दा नि हुन्छ, जसो गरे भयो है। ल यो सकिन्छ है गर्न? सकिन्छ कि सकिँदैन? सकिन्छ सर। त्यो एकचोटि फर्मुलाको सबै त्यो पठाइदिनु न है। तिमीलाई अस्ति साह्रो छ होइन र? होइन सर, साह्रो त साह्रै छ। एकैचोटि फर्मुलाहरू सबै भयो भने त्यो प्रिन्टहरू नै निकाल्न पनि हुन्छ हुन्छ हुन्छ। ल तिमीले क्वेसन हेर्दा अब यो काल टाइपको गऱ्यो भने अब यो अर्को टाइपको क्वेसन तिमीले गर्न सक्छौ है। सो फर्मुला त्यही युज गर्ने। सो मेक चेन्जेस है। यसमा केही फरक आएको छ छैन? सो आन्सर फरक आउँछ होला। सो क्वेसन तपाईँले यस्तो देख्नुभयो भने यस्तो देख्नुभयो भने गर्ने तरिका एउटै भयो। बुझ्नुभयो? सकिन्छ है। क्वेसन भेराइटीहरू फरक हुनसक्छ। अब त्यसमा तपाईँलाई क्रस सेक्सन फरक हुनसक्छ, अरू केही नयाँ कुरा भएन। अब यो सकिसकेको छ भने हामी अर्को पार्टमा जाउँ है। सो कर्भ बिममा अर्को एउटा रिलेसन भनेको यो खालको रिलेसन। यदि हामीसँग एक्जियल फोर्स लागिरहेछ र मुभमेन्ट चाहिँ भयो भने के गर्ने त? यो फर्मुला युज गर्ने नि त। यसको लागि म क्वेसन देखाउँला है। पी बाई ए हामीसँग कुनै एउटा लोड लागिरहेछ, फोर्स लागिरहेछ भने पी बाई ए यो के को लागि त? फर टेन्साइल लोडको लागि। टेन्साइल लोड छ भने पोजिटिभ हुने भयो पी बाई ए, र उताको फर्मुला नि प्लस हुने भयो है। तर यही क्वेसन यदि कम्प्रेसिभ लोड भएको भने माइनस पी बाई ए र यहाँ चाहिँ माइनस एम आर माइनस आर अपन एआर हुन्छ है। पहिले यो फर्मुला चाहिँ टिप्नु त, अनि म ठ्याक्कै यसको रिलेसन कस्तो हुन्छ म क्वेसनमा देखाउँला है। जुनमा चाहिँ कम्बाइन्ड टेन्जेन्सियल एन्ड नर्मल स्ट्रेसेस भयो भने यो फर्मुला टिप्नु भयो है। ल यसको लागि एउटा क्वेसन हेरौँ त। यस्तो खालको क्वेसन आयो भने हामीसँग यस्तो खालको एउटा क्वेसन छ जुनमा चाहिँ स्योर फोर्स मात्र लगाइरहेछ। यो स्योर फोर्स मात्र लगाइरहेछ भने पी फोर्स मात्र लगाइरहेछ है। यो पी फोर्स मात्र लगाएको छ भने के हुन्छ? यहाँ मुभमेन्ट पनि जेनेरेट हुन्छ है। सो मुभमेन्ट पनि क्रिएट हुन्छ। सो यो मुभमेन्ट निकाल्न पनि हामीले गर्नु पर्यो। सो यो मुभमेन्ट निकाल्दाखेरि के गर्नुपर्छ त? सबैले हेर्नु है। जब हामी मुभमेन्ट निकाल्छौँ, मुभमेन्ट निकाल्दा चाहिँ के गर्नु त? मुभमेन्ट कसरी क्रिएट हुनेछ त? ड्यू टु एन एक्जियल फोर्स पी एक्टिङ थ्रू द सेन्ट्रोइड अफ क्रस सेक्सनल एरिया। यो बुझ्नुभयो? जहिले हामीले मुभमेन्ट निकाल्नु पर्यो भने यो हाम्रो एक्जियल फोर्स कहाँदेखि लागिरहेको त? फोर्स जहाँबाट लागिरहेछ, जहाँ एप्लाई भइरहेछ त्यहाँदेखि कहाँसम्मको डिस्टेन्स लिनु पर्यो? सेन्ट्रोइड अफ क्रस सेक्सनल एरियासम्मको। बुझ्नुभयो? खोइ बोलौ न। अब यहाँ हाम्रो जुन यो फोर्स पी लागिरहेछ, यो क्वेसनमा पनि हेरौँ है। सो फोर्स हाम्रो लागिरहेछ भने यो फोर्स लागिरहेको कारणले गर्दा यहाँ एउटा सियर फोर्स पनि भयो, अर्को यहाँ बेन्डिङ मुभमेन्ट पनि क्रिएट हुन्छ। सो बेन्डिङ मुभमेन्ट क्रिएट भयो भने यो बेन्डिङ मुभमेन्ट चाहिँ निकाल्दाखेरि तपाईँले कसरी क्यालकुलेट गर्ने त? बेन्डिङ मुभमेन्ट भनेको त फोर्स इन्टु डिस्टेन्स हो। फोर्स पी नै भयो, डिस्टेन्स चाहिँ कहाँसम्म लिने त भन्दाखेरि यो जहाँ फोर्स एप्लाई भइरहेको छ त्यहाँदेखि यो क्रस सेक्सनको सेन्ट्रोइडल एक्सिस जहाँसम्म छ त्यहाँसम्मको चाहिँ डिस्टेन्स लिनु पर्यो।
हुन्छ यो फिगरमा तपाईको सेन्ट्रोइडल डिस्टेन्स कहीं यता छ भने तपाईले डिस्टेन्स कति लिनु पर्यो भन्नु त यो भने कति हुन्छ त यो ट्रायंगलै छ यसको क्रस सेक्सन भनेपछि कति हुने भयो ट्रायंगलको लागि हाम्रो 1/3 मा पर्ने भयो हैन अस्ति तपाईले क्याल्कुलेट गर्नु भयो हैन यसको सेन्ट्रोइडल एक्सिस कहाँ पर्छ भनेर 1/3 मा पर्यो है ल 1/3 मा पर्यो भने यतातिर पर्छ है माथि पर्छ कि तल पर्छ फर्मुला हेर्नु त अस्ति तल पर्छ है सो यहाँदेखि यहाँसम्म 1/3 सम्म है तपाईले यो अस्ति क्याल्कुलेट नि गर्नु भएको थियो यसमा सो ri प्लस h/3 यो टोटल h जति छ त्यसको थर्ड भनेपछि यहाँ तलतिर पर्ने भयो है सो यो फिगरमा हेर्नु त कति छ त 90 को 1/3 भनेपछि 30 होला हो कि न भनेपछि यसको डिस्टेन्स कति लिनु पर्यो भन्नु त मुभमेन्टको लागि फोर्स इन्टु डिस्टेन्स कति 30 मात्र लियो मैले त्यही भर्खरै त्यही कारणले भनिरहेको छु कहाँदेखि 75 पनि हैन हाम्रो जहाँ फोर्स एप्लाई भएको छ त्यहाँदेखि सेन्ट्रोइडल एक्सिस सम्मको डिस्टेन्स लिने कति हुने भयो 120 plus 45 plus 30 त्यो लिनु पर्यो त्यही कारणले क्वेशनहरु अब अरु क्वेशनमा यो मेरो फोर्स जहाँ एप्लाई भइरहेछ नि त यो पी भन्ने फोर्स मेरो यहाँ एप्लाई नभइकन कहीं यता एप्लाई भयो भने जहाँबाट फोर्स एप्लाई भएको छ त्यहाँदेखि सेन्ट्रोइडल एक्सिस सम्मको डिस्टेन्स लियो भने बल्ल हामीले के गर्छौं त मुभमेन्ट हामीले निकाल्छौं बुझ्यो अब यस हाम्रो टेन्साइल फोर्स भइरहेछ नि हाम्रो मुभमेन्ट कस्तो क्रिएट हुने त यस्तो खालको आउटवर्ड क्रिएट हुने भयो यदि यो टेन्साइल नभएन कम्प्रेसिभ भएको हुन्छ त इनवर्ड मुभमेन्ट लाग्थ्यो होला है त्यो त भन्नु पर्दैन है सो हेर्नु त यो क्वेशनमा कन्ट्रोल एन यस्तो खालको यसरी यो के हो त टेन्साइल फोर्स लगाइरहेछ नि है सो दुईटैमा टेन्साइल फोर्स यहाँ मुभमेन्ट क्रिएट हुने पनि के हो त यसरी आउटवर्ड मुभमेन्ट क्रिएट हुन्छ यसको सट्टा यदि हाम्रो क्वेशनमा कम्प्रेसिभ फोर्स ला भए चाहिँ कस्तो मुभमेन्ट क्रिएट हुन्छ भन्नु त इनवर्ड हुन्छ है सो यसरी इनवर्ड हुन्छ यो बुझिन्छ अब त एकचोटी सेन्ट्रोइडल एक्सिस नि ड्रा गर्दिनु त सेन्ट्रोइडल एक्सिस कता पर्छ ल यता कहीं होला यता म्हणजे अब तपाईले डिस्टेन्स लेखेर चाहिँ मुभमेन्ट निकाल्दाखेरि कसरी निकाल्नु पर्यो त p टाइम्स डिस्टेन्स कति लिनु पर्यो यो जहाँ फोर्स प्लेयर यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिनु पर्यो सो त्यही कारणले यो फिगरमा हेर्दाखेरि कति लिनु पर्यो त मुभमेन्ट गर्ने हो भने फोर्स इन्टु डिस्टेन्स 120 प्लस 45 प्लस 30 लिनु पर्ने भयो भने बुझिन्छ बुझे सर ल अब यसमा हाम्रो यो टेन्साइल फोर्स भइरहेछ भने हामीले के गरेको त फर्मुला भर्खर डिराइभ एउटा फर्मुला देखाएको यस्तो खालको सो तपाईले सर्कमफरेन्शियल स्ट्रेस हाम्रो जुन स्ट्रेस निकाल्नु पर्यो भने के गर्ने p/a प्लस हाम्रो नर्मल मुभमेन्टको यो चाहिँ फर्मुला स्ट्रेसको फर्मुला m क्यापिटल r माइनस स्मल r अपन aer यो त हामीले फर्मुला युज गरेका छौं यदि यो टेन्साइल लोड छ भने यो युज गर्नु पर्यो यदि कम्प्रेसिभ फोर्स छ भने कम्प्रेसिभ लोड छ भने यहाँ पनि माइनस p/a र यहाँ पनि माइनस m r माइनस r अपन aer हुन्छ भनेपछि कम्प्रेसिभ लोड छ भने यहाँ अगाडि एज अ होलमा माइनस नेगेटिभ साइन आउने भयो बुझ्नु भयो हजुर सर बुझ्यो है ल यो बुझ्नु भएको छ नि एउटा क्वेशन गरौँ त किन तपाईलाई क्वेशनमा अब लोड एप्लिकेसन यहाँ भइरहेछ नि कुनै कुनैमा लोड तपाईको यसरी कम्प्रेसिभ पनि हुन सक्छ वा लोड कुनै एउटा सर्टेन डिस्टेन्स हुन सक्छ ल यो डिस्टेन्समा छ भने कस्तो होला त यो फिगरको लागि हेर्दाखेरि तपाईले मुभमेन्ट क्रिएट गर्नु भने कति गर्नुहुन्छ मुभमेन्ट इक्वल्स टु p इन्टु डिस्टेन्स कति हुन्छ होला यसको क्रस सेक्सन त रेक्टेंगुलर नै छ स्क्वायर छ 60 plus 20 plus 12.5 ए भन्ने कति छ 60 प्लस 20 प्लस 12.5 है बुझ्नु भयो है सकिन्छ यो गर्न
ल त्यही कारणले यो क्वेसन नै गरौँ न। सबै क्वेसन उस्तै खाले छ, धेरै गाह्रो छैन। ल सबैले क्वेसन 11 नम्बर टिपौँ त, यो खालको क्वेसन गरौँ र। फर्मुला तपाईँसँग छँदैछ, यसमा ट्रायङ्गुलर क्रस सेक्सन छ है। सर यो साइडको त साइड भ्यू होइन र, अनि 90 साइड भ्यू होइन, कसरी लेख्यो? साइड भ्यू होइन यो। यहाँ त यो बी र सी जुन छ यही हो, बी र सी यही क्रस सेक्सन हो यहाँको, बुझ्नु? ओके सर। त्यो क्वेसन चाहिँ त्यसरी बुझ्नु पर्यो है। नभए अरू फिगरमा भए चाहिँ यहाँ तपाईँले पहिले सेन्टर लाइन दिएर त्यसको रेस्पेक्टमा ड्रइङ दिइरह हुन्थ्यो। यसमा चाहिँ इन्स्ट्यान्टली दिएको छ है, त्यो झुकिनु भएन। तपाईँले भनेअनुसार चाहिँ यही लाइनलाई चाहिँ यसरी सिधा सिधा यहाँ यसरी प्रोट्रुड गर्नुपर्ने है। यहाँबाट सिधा लाइन प्रोजेक्सन गरे भए चाहिँ ठ्याक्कै तपाईँहरूलाई क्लियर हुन्थ्यो। यो फिगरमा यतै बनाइदिएको छ, तर त्यो नामअनुसार ठाउँमा बी र सी यहीँ छ नि त। फिगरबाट पनि बुझ्नु पर्यो है, कहिलेकाहीँ यसरी झुक्याएर पनि दिन सक्छ, झुक्किनु भएन। ल यसमा तपाईँले आरओ र आरआई चाहिँ कति लिने त फेरि? भन त, त्यसमा झुकिनु भएन है। एज युजुअलै हाम्रो आरओ इनर रेडियस आउटर रेडियस। र 45 प्लस 90 लिने हो सर कि? हो 45 र 45 प्लस 90 मात्रै लिने है, किन हाम्रो रेडियस त्यतिमा मात्रै छ नि त, अर्को त रेडियस छैन नि त है। त्यो 120 सम्म त यो स्ट्रेट बिम जस्तै छ नि त। यो क्वेसनको त पहिला क्यापिटल आई स्मल आरआई आरओ भइहाल्यो, थाहा भयो। त्यसपछि एरिया निकाल्न सक्नुहुन्छ ट्रायङ्गलको, क्रस सेक्सनल एरिया हाफ बेस इन्टु हाइट। सरी भेला आयो होला। त्यसपछि हामीलाई पी गिभन छँदैछ। सर हजुर, त्यो अघिको फर्मुलामा ए र एआरको के फरक? ई भनेको के पनि फरक होइन, ई भनेको आर बार माइनस आर मात्रै त हो नि, केही पनि फरक होइन नि त। ए ई को भ्याल्यु अर्को हो, मैले चाहिँ एआरलाई एरिया सम्झिरहेको थिएँ क्या। ए होइन होइन होइन, त्यो फर्मुला त्यही त ई को टर्ममा लेख्ने भयो। अब हाम्रो नर्मल फर्मुला आर बार माइनस आर त्यसको टर्ममा लेख्ने भयो, के फरक भयो त होइन? हस् सर, त्यो झुक्किनु भएन है त्यो।
फर्मुला एउटै हो, कमन फर्मुला छ, त्यस्तो केही पनि गाह्रो छँदै छैन कर्भ बीममा, सिम्पल छ। त्यसपछि मोमेन्ट निकाल्न सक्नुहुन्छ। त्यसपछि आर बार क्यापिटल आर सिग्मा बी र सिग्मा सी। ल निकाल्दै गरौँ। आरआई आरओ ए पिएम आर बार आर सिग्मा बी सिग्मा सी गर्नुपर्ने हो। यति मात्रै हो कर्भ बीममा। यस्तै टाइपको क्वेसनहरू आउँछ। क्रस सेक्सनहरू फरक फरक क्रस सेक्सन होला। आरआई कति हो? खोइ सुन्नु भएको छैन? गर्नु भएको किन? सर गरिरह। ल भन्दै जाउँ त। आरआई कति आयो? गरिरह हो सर। ल ए गरिरह। सकेको छैन कसैको नि? ल
सर यो पी को भ्यालु देखेन 40 किलोमिटर है मेसेज छैन भयो मोहन धान छ एक नोट छ एक नोट छ दिनु छ म सर भन न भयो सर त्यो आर को भ्यालु निकाल्ने फर्मुला के त्यो ट्रपेजियममा बी नट इक्वल टु 0 युज गरेर गर्दाखेरि त्यसमा चाहिँ त्यसमा गर्दा त्यो साइनहरु इन्टरचेन्ज गर्नुपर्ने हो सर एकचोटि हेर्दिनु त बी नट माइनस बीआई छ बी नट 0 गर्दाखेरि माइनस बीआई हुन्छ त्यो के पनि चेन्ज गर्नु पर्दैन ल हेर तिम्रो यस्तो छ फर्मुला हेर यसमा बी नट 0 हुने बित्तिकै आर बार के आरआई प्लस h/3 मा त आउने भयो हैन अब यसमा आरआई भनेको h/3 सकिहाल्यो है आरआई प्लस h/3 त्यसैगरी आर भनेको के हो त बी नट मात्र 0 हुने भयो बी नट 0 अब यो अरु एज इट इज राख्दियो के फरक पर्दैन माइनस बीआई प्लस यो टाइम्स आरओ माइनस आरआई यसलाई सिम्पल फर्ममा हो भने यस्तो आउँछ होला बीआरओ अपन आर एलएन आरओ बाइ आरआई माइनस पी यस्तै आछ हैन 69.4531 हो सर आर ठीक छ ल आर चाहिँ त्यही 69.4 क्यापिटल आर हैन 69 point कति आरे 69.453 ठीक छ मेरो त 78 आछ सर फेरि चेक गरौँ न के मिस्टेक भयो त्यो ट्रपेजियम वाला युज गर्दा 78 आएछ मेरो फेरि क्रस चेक गरौँ ल तिम्रो किन यो बीओ 0 छ यो पनि 0 भयो ओके सो त्यही कारणले बीआई इनर रेडियस हाम्रो कति छ चेक गर ल गरेर हेरौँ त्यही आउनुपर्ने ए आउनुपर्ने हो फेरि चेक गर्नु त फेरि गर्नु
तिमीले आरओ र आरआई कति लियो त त्यसमा फरक पर्यो होला आरओ कति लियो आरआई 45 आरओ 135 लिनु भएको त्यही लिँदाखेरि त्यही आउनुपर्ने एरिया कति आछ 2700 फेरि क्रस चेक गर्नु कति आन्सर आछ त्यति नै आछ कि चेन्ज भएको छ हेर्नु त । 69 आछ यो के एरर भयो होला है यसमा आर कति आएको थियो कि सेल्फे भयो होला हैन अब सेल्फे भनेपछि सिग्मा बी र सिग्मा सी कति आयो त -283 र -252 आयो सिग्मा बी कति आयो यो 200 कति 97.8 के 297.8 होला है 82 ल 0.8 ल 82 होला अनि सिग्मा सी चाहिँ -238.1 238.1 ल यस्तै आन्सर आउनु पर्ने ठिक छ ल अर्को नि यति आयो कि आएन एमपिएमै आछ है ल यस्तो खालको क्वेशन गर्न कसैलाई प्रब्लम छ अब कर्भ बिम सबैभन्दा सिम्पल टपिकमा पर्छ है न्युमेरिकल वाइज हेर्ने हो भने
सर एम चाहिँ पी इन्टु त्यो डिस्टेन्स गरेर निकाल्ने हो एम भनेको कसरी निकाल्नु हुन्छ पी टाइम्स डिस्टेन्स कहाँसम्म लिने भनेको सेन्ट्रल रेजोल्युसन सेन्ट्रल रेजोल्युसन भनेपछि कति हो 120 प्लस 45 प्लस कति हुन्छ 30 प्लस 30 है सो यो पुरै लिनु पर्यो है सो यो चाहिँ ख्याल गर्नु पर्यो मेन तिमीले बिगार्ने भनेको यसमा मात्रै हो अरू त खासै त्यसो बिगार्दैन भयो सर भाइ सबैको भएको ल यो भयो भने अब अरू क्वेसनहरु पनि एकचोटि हेरौँ है सर हेरौँ लगभग आजको टाइम भइसकेको छ अब नेक्स्ट दिन अर्कै टपिक सुरु गर्छ है सो तपाईँले अब क्वेसनहरु म ट्युटोरियल यो अपलोड गरिदिउँला सो यसमा अरू क्वेसनहरु पनि हेर्नु त जसोसुकै सेप भयो भने हेर्नु त हामीलाई मेन चाहिएको के हो त क्रस सेक्सन कस्तो दिइरहेछ त सो यो क्वेसन गर्न सकिन्छ क्रस सेक्सन यसमा ट्रापेजियम टाइपको छ बुझिरहनु भएको छ यो फिगर गर्ने तरिका सबैमा एउटै तरिका छ है यो क्वेसनमा हेर्नु त के छ फरक क्रस सेक्सन कस्तो छ ट्रायंगुलर क्रस सेक्सन छ हाम्रो मुभमेन्ट इनवर्ड लागिरहेछ ल अरु केही पनि प्रब्लम छैन है उले निकाल्नु भने चाहिँ स्ट्रेस सेट पोइन्ट ए एन्ड बी है यो क्यापिटल ए हो है अर्को यस्तो खालो पनि गर्न सक्छ यो पनि के छ त क्रस सेक्सन हाम्रो कस्तो दिइरहेछ त ट्रापेजियमै दिइरहेछ हजुर भनौ सुन्दैछु भन त सर अनि हजुरले जुन त्यो ड्यू डेट दिनुभएको नि ट्युटोरियल सबमिट गर्ने कुन ट्युटोरियलहरु सबै सबमिट हैन त्यो ड्यू डेट मैले नेक्स्ट मन्थको राखिदिएको छु हामी त्यो टाइमसम्ममा हामी च्याप्टरहरु 4-5 वटा भ्याइसकेका हुन्छौं वा 5-6 वटै भ्याउँछौं होला अहिले तिमीले रेगुलरली गर्दै जाऊ हामी अब यो टपिक पछि हामी अनसिमेट्रिकल बेन्डिङ गर्दै छौं अब त्यो सँगै सिमिलर छ शियर सेन्टर पनि त्यो सकिसकेपछि हामी एकचोटी ट्युटोरियल सेसन राख्छौं ट्युटोरियल सेसन अब एउटा दुईटा कति पिरियड चाहिन्छ अनि त्यो सकेपछि मात्र तिमीले सबमिट गर्दा हुन्छ मैले त्यो जस्ट त्यहाँ अपडेट गर्नलाई मात्र त्यो राखिदिए हो असाइनमेन्ट तिमीले गर्दै गर भनेर ड्यू डेट भनेर त्यस्तो मैले हार्ड एन्ड फास्ट टाइम फिक्स गरेको छैन त्यसको लागि आतिनु पर्दैन तिमीले ट्युटोरियल 1 ट्युटोरियल 2 अब ट्युटोरियल 3 यो गर्दै गरौँ कतिसम्म गर्न सक्नुहुन्छ गर्दै जाउँ जुनमा प्रब्लम हुन्छ हामी त्यो ट्युटोरियल विक जुन दिन हामी भन्छौं ट्युटोरियलको मात्र प्र्याक्टिस गर्ने दिन त्यो दिन तपाईहरुले सोध्न सक्नुहुन्छ है ल यो क्वेशन पनि तपाईहरुले गर्न सक्नुहुन्छ ट्राई गर्नु है सो ट्युटोरियल 3 पनि त्यसमा गाह्रो खासै छैन तपाईले गाह्रो क्वेशन नम्बर 3 एउटा अलि गाह्रो होला 3 र 10 चाहिँ अलि गाह्रो होला लगभग अरु लगभग छ तपाईहरुले गर्न सक्नुहुन्छ होला हामी त्यो पछि ट्युटोरियलको विक टाइममा डिस्कस गरौँ ठीक छ यो बुझिरहनु भएको छ है मजाले कर्व यस ल यो हो भने नेक्स्ट क्लासमा आउँदाखेरि सबैले अनसिमेट्रिकल बेन्डिङ एक्सर्साइज आउनला है तपाईसँग बिगर एन्ड जोन्सनको बुक पनि छँदैछ यो अनसिमेट्रिक बेन्डिङ भनेर एक्चुअली सर्वे हेरेर आउनुभयो भने यसमा पनि जस्ट दुई तीनटा कन्सेप्टहरु मात्रै छ त्यति कन्सेप्ट जान्नुभयो भने न्युमेरिकल गर्न अनसिमेट्रिकल बेन्डिङ पनि एकदमै सजिलो छ है सो यो पनि हामी नेक्स्ट क्लासमा हाम्रो थ्योरी न्युमेरिकल हामी दुबै एकैचोटी कन्टिन्यू गरौँला अलि सानो थ्योरी छ त्यसपछि हामी न्युमेरिकलमै जान्छौँ ठीक छ ल आजलाई यति मात्रै गरौँ है हुन्छ सर त्यो सकेसम्म त्यो स्लाइडहरु चाहिँ पठाइदिनु है ल ल हुन्छ खोइ मलाई यसमा यो गर्न नमिल्ने हो र मैले एटेन्डेन्स डाउनलोड गर्न मिलिरहेको छैन अर्गनाइजरले मिल्छ सर के अर्गनाइजरले त्यो डाउनलोड गर्नु अनि मलाई सेन्ड गरिदिनु है एटेन्डेन्स चाहिँ हुन्छ थ्यांक यू क्लास थ्यांक यू